कुनै समय आफ्नो सन्तान खेलमा लाग्दा बिग्रिन्छ भन्ने मान्यता नेपाली समाजमा व्याप्त थियो। 2014 नेपालले 2020 विश्वकप खेल्दा खेलाडीले पाएको चर्चापछि पुरानो मान्यता केही हदसम्म ठिक उल्टियो। राजधानी काठमाडौँ र काठमाडौँ बाहिर बिरलै मात्र रहेका क्रिकेट एकेडेमीमा क्रिकेट सिक्नेको संख्या बढ्न थाल्यो। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा नेपाली क्रिकेटसँग जोडिने ती क्रिकेट एकेडेमी अहिले कोरोनासँग जोधिरहेका छन्। ललितपुर स्थित हात्ती वनमा ग्रेट हिमालय क्रिकेट एकेडेमी सञ्चालनमा ल्याएका अध्यक्ष सुदीप शर्माले कोरोनाका कारण एकेडेमी सञ्चालनमा धौ धौ भएको प्रतिक्रिया दिए। हामीले अहिलेसम्मकै चाहिँ एकदमै गाह्रो परिस्थिति भोग्नु परेको छ, किनकि अब हाम्रो माग सम्बोधन हुने वा हाम्रो समस्याहरू हामीले राख्ने ठाउँ पनि पाइरहेका छैनौँ क्या। एक किसिमले भन्नुपर्दाखेरि निजी क्षेत्रले लगानी गरेको छ ठुलो सङ्ख्यामा, है, हामी क्रिकेट एकाडेमी लगायत अन्य ठुलो लगानी भएको छ, त्यो एउटा पाटो भयो। र खेलाडीहरू, युवा खेलाडीहरूले चाहिँ ट्रेनिङ गर्न नपाउने, ट्रेनिङबाटै वञ्चित भएको लगभग अब चैतदेखि भनौँ न अहिले 6 महिनाको स्थिति भइसक्यो, त्यसले पनि चाहिँ एउटा चाहिँ ट्रेनिङको जुन एउटा सिस्टममा जान्थ्यो त्यो नै एउटा भङ्ग भएको छ अहिले। ग्रेट हिमालयबाट अहिलेसम्म उमेर समूह र क्लब गरी 50 भन्दा बढी खेलाडीले देशबाट खेल्दै एकेडेमीको क्रिकेट अध्ययनलाई सिद्ध गरेका छन्। 12 जनाले उमेर समूह र देशबाट गरी अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाइसकेका छन्। एकेडेमीबाट सिकेका विषयलाई खेलाडी प्रतिस्पर्धात्मक खेलमा देखाउन आतुर छन्। तर कोरोनाको समयले युवा र नयाँ खेलाडीलाई सिकेको अनुभव साट्न सामान्य अवस्थाको पर्खाइमा रहेको काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टर केसीटिसीका प्रशिक्षक मन्जुर खानले बताए। प्रत्यक्ष असर परिरहेछ कि उनीहरूको अब धेरै लामो ग्याप भइसकेको छ, उनीहरूको अब भनौँ न सिकाइमादेखि लिएर उनीहरूको पर्फर्मेन्स लेभलमा डाइरेक्ट असर पर्ने भएको छ कि एकदम। त्यसले गर्दाखेरि होइन अब यो ट्रेनिङ को अवस्था नभएको हुनाले अब जहाँ अब एउटा सेफ्टी मेजरलाई ध्यानमा राखेर जो जहाँ चाहिँ एटलिस्ट अलिकता फिटनेस सेल्फ जहाँ आफ्नै घरमा सेल्फ फिटनेसदेखि लिएर अब खेल्ने ठाउँ छ भने सेफ्टीलाई ध्यानमा राखेर होइन खेल्दा हुन्छ। लकडाउन पछि सहज भएको अवस्थामा एकेडेमी सुचारु भए पनि निषेधाज्ञाले एकेडेमी पुनः बन्द छन्। तर तीव्र गतिमा फैलिएको कोरोनाको संक्रमणको बावजुद पनि घरेलु अभ्यासका लागि आबद्ध खेलाडीलाई अनलाइनबाट नै टिप्स प्रदान गरिरहेको एन्जल स्पोर्ट क्रिकेट एकेडेमीका अध्यक्ष खिम थापा बताउँछन्। जो स्पोर्टिङ एक्टिभिटिज ट्रेनिङ एक्टिभिटिज चाहिँ पूर्ण रूपमा बन्द नै ठप्प नै छ सर, र हामी जे पनि कुराहरू गर्दैछौँ अलिकति आफ्नो स्टुडेन्ट्सहरूलाई अनलाइन बाट केही हेल्प गर्ने, अनलाइन ट्रेनिङ्सहरू दिने त्यस कुरामा एंगेज गर्दैछौँ। हाल नेपालमा 2 दर्जनभन्दा बढी क्रिकेट एकेडेमी छन्। उमेर समूहका खेलाडी उत्पादन गर्ने यस्ता एकेडेमीलाई कोरोनाले पछिल्ला महिना थला पारेको छ। ठुलो लगानी गरेर एकेडेमी खोलेका सञ्चालकले नेपाल क्रिकेट संज्ञान र नेपाल सरकारबाट सहयोग गर्ने अपेक्षामा छन्।